लुम्बिनी प्रदेश को मुकाम रहेको बुटोल्पो महानगरपालिका पटक पटक देशमै उत्कृष्ट नगर भइसकेको छ। तर पछिल्लो समय उपमहानगरमा देखिएको अत्यन्त व्यस्त सडक, कमजोर फोहोर मैला ढल व्यवस्थापन, वायु प्रदूषण, छाडा चौपाया व्यवस्थापन लगायतका कमजोर पूर्वाधार निर्माणको अवस्थाले बुटोलको उत्कृष्ट नगरको उपाधिलाई भने गिज्जाइरहेको छ। यसैबीच यस वर्ष पनि जर्मन सहयोग नियोग जीआईजेडले उत्कृष्ट नगरमा बुटोललाई राखेको छ। विषयगत विज्ञहरू मार्फत मुलुकका 11 नगरपालिकामा गरेको सर्वेक्षणमा लगानी र व्यावसायिक वातावरण निर्माण भएको नगरको रूपमा बुटवल उपमहानगरपालिकालाई पहिलो ठहर गरेको हो। विशेष गरी चाहिँ यो बिजनेस क्लाइमेट सर्वे चाहिँ 11 नगरपालिकामा भएको थियो। त्यतिमध्ये चाहिँ बुटवल उत्कृष्ट छानिएको छ, जसमध्ये इकोनोमिक पर्फर्मेन्स भयो, अनि इकोनोमिक गभर्नेन्स भयो, अनि बिजनेस सर्भिसेसहरू भयो, इन्फ्रास्ट्रक्चरमा चाहिँ उसले उत्कृष्ट चाहिँ त्यो रिलेटिभ अङ्कहरू हासिल गरेको छ, जसले गर्दाखेरि उसले उत्कृष्टमा छानिएको छ। मेडियन अङ्क चाहिँ 51 थियो, बुटवलले ल्याएको चाहिँ 57 छ, जसले गर्दाखेरि फर्स्ट पोजिसनमा छ। विशेष गरी चाहिँ इकोनोमिक पर्फर्मेन्स चाहिँ यहाँको एकदम राम्रो छ। अनि हाम्रो पनि जम्मा 47 इन्डिकेटरहरू थिए, त्यो इन्डिकेटरहरूको कन्ट्रिब्युसनले गर्दाखेरि यति राम्रो सफलता हासिल गर्नलाई, सफलता ल्याउनलाई। देशभरका नगरपालिका मध्येबाट जनघनत्व र आर्थिक केन्द्रका रूपमा विकास भइरहेका नगरलाई छनौट गर्दा बुटोललाई उत्कृष्ट ठहर गर्दै अवार्ड प्रदान गरिएको हो। छनौटमा परेका नगरपालिकाको लगानीको अवस्था, वातावरण र व्यवसायको क्षेत्रका बारेमा सूचक बनाएर सर्वेक्षण गरिएको छ। आर्थिक विकास रणनीतिलाई पुनरावलोकन गर्न लागेको र लगानी मैत्री वातावरण बनाउन थप नयाँ रणनीति बनाउन लागेको बुटोल उपमहानगरको दावी छ। सिङ्गो नगरको यहाँको वित्तीय सेवाको स्थिति, यहाँको चाहिँ कर प्रणाली, यहाँको राजस्व प्रणाली, यहाँका नीतिहरू र यहाँ भविष्यमा हामीले अगाडि सारेका विकास पूर्वाधारहरू, पर्यटन केन्द्रका पहिचान, निजी क्षेत्रको आकर्षणका लागि अगाडि सारिएका हाम्रा चाहिँ कामहरूको यो वर्ल्ड ब्याङ्कको स्ट्यान्डर्डमा यहाँका चाहिँ विभिन्न सूचकहरू मार्फत अध्ययन गरायो जिआइजेडले। त्यो अध्ययन गराउँदाखेरि यस क्षेत्रका उसले कार्यक्षेत्रमा रहेका नगरपालिकाहरूमध्ये हाम्रो चाहिँ व्यावसायिक प्लान, व्यावसायिक वातावरण बनाउन, रोजगारी र व्यवसाय क्षेत्र र लगानी मैत्री वातावरण बनाउनका निम्ति बुटोल उत्कृष्ट भएको चाहिँ रिपोर्टका आधारमा बुटोललाई चाहिँ उत्कृष्ट साबित भएको छ। बुटोलले आवाधिक र सहरी विकास गुरु योजना सहितको दीर्घकालीन महत्त्वका योजना बनाएर सोही अनुरूप काम अगाडि बढाएको बताएको छ। यिनै कामको आधार, व्यवसायमा भएको लगानीको अवस्था, लगानीका नयाँ क्षेत्रको पहिचान र वातावरण रोजगारीको अवस्था, नयाँ रोजगारीका क्षेत्रको विकास लगायतका कामको अवस्थाको मूल्याङ्कन गरिएको थियो। अन्तत बुटोल उत्कृष्ट हुनु बुटोलवासीका लागि गौरवको कुरा हो। तर उत्कृष्ट नगरको उपमा पाइरहँदा उपमहानगरले नगरवासीका न्यूनतम आवश्यकताका विषयमा हेक्का राखी काम गर्दा राम्रो हुने थियो। राज्य खबरका लागि माधव पौडेल, बुटवल।